दर्शन नमस्ते हजुर सम्पूर्णमा म दुर्गा खोरको तर्फबाट यो पृथ्वीमा करोडौँ जीव जन्तु पशु पक्षीहरूको बास छ निवास छ भन्नुपर्छ त्यसमध्ये मानव जीव पनि एक प्राणी भयो त्यसै गरी विचित्र प्रकारका प्राणीहरूको लिस्टमा भनौँ न एउटा जेलीफिस पनि आउँदछ जो एकदमै पहिला पहिला मनिटोलमा बलिने जो भित्र जाली हुन्थ्यो सेम त्यस्तै हुन्छ पानीमा चलपल गर्छ भनौँ होइन र यो जेलीफिसको एक प्रजाति हुन्छ जो कहिले पनि मर्दैन भनेर इमोर्टल भन्छ अझ मरी हुन्छ भन्ने चाहिँ वैज्ञानिकको धारणा छ वैज्ञानिक रिसर्चमा पाइएको छ जो कहिले बुढो हुँदैन जस्तै बुढो हुन थाल्छ त एउटा लार्वाको रूपमा जस्तै फेरि बचपनमा गएर त्यो फेरि पुनः जीवन भनौँ न त्यो जीवन कन्टिन्यू चल्छ लार्वा जस्तो भनेर फेरि त्यो बचपनबाट फेरि ग्रो हुँदै जान्छ र यो अहिले मैले बर्दुबई आवर स्टेसनमा लिइरहेको छु यहाँ आसपास अहिले कम मात्रामा व्यक्तिहरू देख्न सकिन्छ शुक्रबारको प्राय हजारौँको भिड हुन्छ अब युएमा युएको सातौँ स्टेटमा जो पनि आउँछ नेपाली पक्कै पनि यो बर्दुबईमा जाने भन्ने एउटा सपना जस्तो हुन्छ किनभने अर्को यहाँ आउन चाहन्छ यहाँ नेपाल भारतभन्दा अन्य अमेरिका अस्ट्रेलिया जापानी किन नहोस् त्यहाँभन्दा धेरै रमाइलो हुने मैले पाएको छु र हरेक फ्राइडेको यहाँ हजारौँको भिडमा दुःख सुख साट्ने हाँस्ने खेल्ने रमाउने भेट्ने काट्ने नाच्ने गाउने गरिन्छ सम्पूर्ण नेपालीहरू र अन्य देशका अन्य साथी अन्य मुलुकका मान्छे पनि हुन्छन् त्यस्तो होइन र यहाँ नेपाली पार्क भनेर पनि प्रसिद्ध भइसकेको छ अल गुबैको पार्कलाई नेपाली पार्क भनेर चिनिने गरिएको छ अहिलेको समयमा र यहाँ नेपाली बार भए नेपाली सम्पूर्ण होटल रेस्टुरेन्ट ट्राभल एजेन्सीहरू सबै चिजको उपलब्धि